कहाँ उभिएका छौँ, एउटा धाँधोमा उभिएको छौँ भन्छ नि तपाईँ र मलाई चाहिँ परमेश्वरले एउटा धाँधोमा उभाउनु भएको छ क्या। कहाँनिर हो यो? इजिकियलको किताबमा हुनुपर्छ। इजिकियलको किताबमा मलाई यसो सघाउनुहोस् है ल। 22 अध्यायको 20 पद पढिदिनुहोस् त। जसरी तिनीहरूले चाँदी पित्तल फलाम इजकियल 22 अध्यायको 30 पद अनि मैले तिनीहरूको बीचमा एउटा यस्तो मानिसलाई खोजे जसले बार बनाउँछ र मैले देशलाई नाश नगरौँ भनेर त्यस देशका निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ तर मैले एउटै पनि पाइन। है, एउटा कुरा परमेश्वरले गर्नुहुन्छ कि परमेश्वरले खोज्नुहुन्छ अरे, तर के भन्नुहुन्छ उत्तर चाहिँ एउटै पनि पाइन भन्नुहुन्छ। त्यस कारण परमेश्वरले हामीलाई आज पनि आजको रात पनि है परमेश्वरले हामीलाई खोज्नु हुँदैछ के गर्नको निम्ति? स्ट्यान्ड इन द ग्याप बिफोर मी फर द ल्यान्ड, एउटा उभिने मान्छे, त्यो ग्यापमा उभिने मान्छे क्या, धाँधो भन्छ नि। अब धाँधो परे भनेको मतलब जस्तो पहिरो गएर धाँधो पर्छ अथवा भुइँचालो आएर धाँधो पर्छ वा त अब अलिकति सिमसार छ भने जमिन धस्केर धाँधो पर्छ। त्यस्तै पृथ्वीमा पनि यस्तो धाँधोहरू धेरै छ परमेश्वरले हेर्नुभयो। अनि त्यहाँ उभिनको निम्ति एउटा मान्छेलाई खोजे परमेश्वर, एउटा मान्छेलाई है पृथ्वीमा एउटा मान्छेलाई उहाँले खोज्नुहुन्छ, तर उहाँले त भन्नुहुन्छ मैले त पाइनँ भन्छ है, आई पाउन, मैले त पाइनँ। त्यस कारण अब तपाईँ र म चाहिँ आज त्यही धाँधोमा उभिनको निम्ति यहाँ आएको छ होइन। हाम्रो परमेश्वर चाहिँ खोज्ने परमेश्वर, उहाँले हामीलाई विभिन्न प्रकारले खोज्नुहुन्छ अनि कतिचोटि पाउनुहुन्छ, कतिचोटि हामी के हुन्छौँ अनुपस्थित हुन्छौँ। उपस्थित त भएको जस्तो तर परमेश्वरको नजरमा चाहिँ अनुपस्थित त्यस्तो हुन्छ नि है। यसकारण अब आज हामीले यो विगतको 2020 December 31 रातमा हामी भेला भएका थियौँ अनि हामीले के गरेका थियौँ परमेश्वरलाई भनेको थियौँ। कसले पो भनेको छ त्यसरी? यसया भन्ने अगमताले भनेको छ। हाम्रो निम्ति को जाने भन्दाखेरि कोही बोलेन क्या, त्यति बेला चकमन्न भयो भन्छ, स्वर्ग पनि चकमन्न भयो भन्छ। अनि त्यति बेला चाहिँ त्यो आवाज चाहिँ सुन्नु चाहिँ धेरैले सुने, सायद बुझेनन् कि क्या हो होइन। बोल्ने मान्छे चाहिँ खालि को मात्रै थियो त्यति बेला? यसया मात्रै थियो होइन। अनि यसायाले भन्छ परमप्रभु म यहाँ छु, हाजिर छु, के गर्नुहोस् मलाई पठाउनुहोस्। त्यो 2020 December 31 हामीले यस्तै वचन सुनेर हामीले भनेका थियौँ होइन, हामीले भनेका थियौँ प्रभु म जान्छु म गर्छु है। त अब हामी गएर गऱ्यौँ कि गरेनौँ? जस्तो बाइबलमा मत्ती किताबमा हो या लुका किताबमा हो, दुईजना छोराको कुरा गर्छ कि, दुईजना छोरा बाउले भन्छ एउटा ठुलो धनाढ्य भाउ धेरै के भनेको एग्रिकल्चर एरिया भएको कमाइ गर्नु
गर्ने जमिनदार मान्छेले भन्छ जेठालाई, छोरा आज तिमीले गर्दा मेरो बारीमा अलिक काम गरिदेऊ न। अनि त्यो छोराले भन्छ होइन म त भ्याउँदिनँ भनेर भन्छ। अनि अर्को छोरालाई गएर कान्छोलाई भन्छ कान्छो लु तिमी मेरो प्यारो दाइले त मानेन तिमी जाए त हुन्छ बाबु म गइहाल्छु भने तर के गएन भन्छ भएन। तर ठुलो जेठोले चाहिँ के गरे अरे भरै उसले सम्झेछ होइन हो मैले बाबुलाई त्यसै बित्थामा के गरेँ मुख लागेछु मैले नाइ भनेछु भनेर के गर्यो गयो भन्छ। पाउनु भयो कसैले मती किताब पाएँ भने तपाईँहरूले पढिदिनु भयो भने हामी समय पनि पाउँछौँ। एक्काइसको अठाइस उन्तिस तर तिनीहरू के सोच्दछौ एकजना मानिसका दुईजना छोराहरू थिए अनि पहिलो कहाँ गएर तिनले भने छोरा जाऊ आज मेरो दामबारीमा काम गर। अनि त्यसले जवाब दिएर भन्यो म जान चाहदिन तर पछिबाट त्यो पछुतायो र गयो। अनि तब दोस्रो कहाँ आएर तिमीले त्यसै भने अनि त्यसले जवाब दिएर भन्यो म जान्छु हजुर तर गएन। अब यहाँ एउटा एउटा प्याराग्राफ जस्तै हो एउटा सन्दर्भ एउटा छोराकोमा चाहिँ बाउ लु त छोरा मेरो उसमा जाऊ त भने ऊ जाँदिनँ भन्यो तर फेरि के गरे अरे पछताएर गए। अब जाँदिनँ भनिसकेपछि त अप्सन के छ अर्को पनि त छ छोरा है एउटै मात्रै भएदेखि त अप्सन थिएन तर अर्को अप्सन के भयो कान्छो छोरा पनि जेठोले त माने ल तिमी त जाऊ ल भन्दाखेरि हुन्छ भने है तर के भएन अरे गएन। अब तपाईँ र म कुन चाहिँ अब दलमा पऱ्यौँ ठुले ठुलो छोराको दलमा पऱ्यौँ कि सानो छोराको दलमा पऱ्यौँ होइन दुई हजार बिस सालको 21 तारिक हामीले यसरी गरेर प्रार्थना गऱ्यौँ होइन प्रार्थना गरेकै हो हामीले सबैले प्रार्थना गऱ्यौँ। अघि प्रभु दासले भन्नुहुँदैछ 40 मिनट समय दिएको थियो 40 मिनटमा तपाईँले एकजनाले 2 मिनट गऱ्यो भने 20 जनाले त गरेकै हो है। त अब हामीले गर्छु भनेर गरेनौँ कि भा त गर्दिनँ भनेर गऱ्यो त्यस कारण बाइबलमा हामीले धेरैवटा कुराहरू यस विषयमा पाउँछौँ। अब हामी पनि आज पनि अब त्यस्तैमा छौँ आज हामी अब के अरे कसले भनेको नि के गर्न आएका छौँ लाइसेन्स रिन्यू गर्छ नि हो त्यस्तै खालको हाम्रो स्पिरिचुअल उसलाई लाइसेन्सलाई हामीले रिन्यू गर्न आएको हौ हामी होइन अब जस्तो बेला काम चाहिँ त्यसरी गर्छौँ क्या। अनि 21 तारिक चाहिँ यति थुप्रो हुन्छ बेलुकामा चाहिँ थुप्रो हुन्थ्यो अब त्यो पनि अब इतिहासमा नै होला जस्तो हुँदैछ यति थुप्रो हुन्थ्यो अब 2 साल भयो छोड्यो किन अब के भयो शक्ति बढ्यो अन्धकारीय शक्ति बढ्यो अनि परमेश्वरको वचन नै पुरा भएको हो किनभने प्रकाशित वाक्यमा भनेको छ 22 अध्याय अन्तिम अध्यायमा जोहरू शुद्ध छ त्योहरू शुद्ध हुँदै जाओस् भनेको छ जोहरू पवित्र छ त्यो अझै पवित्र हुँदै जाओस् जोहरू अशुद्ध छ त्यो अझै के हुँदै जाओस् अरे अशुद्धै हुँदै जाओस् अनि जोहरू फोहोरी छ त्यो अझै के हुँदै जाओस् फोहोरी हुँदै जाओस् बाइबलमा लेखेको छ है। त्यस कारण बाइबलको वचन मत्ती किताबले भन्दाखेरि के भन्छ आकाश र पृथ्वी बितेर जान्छ परमेश्वरको वचनको बिन्दु पनि बित्दै त्यसले गर्दाखेरि अब तपाईँ र म चाहिँ यस्तो होसियारी हुने समय आयो
अब परमेश्वरको वचनले त्यसरी भनिसकेपछि त्यो वचन त हुन्छै हुन्छ। अनि अब हामी कुन चाहिँ दलमा जाने, पवित्र र धर्मी हुने दलमा जाने कि अशुद्ध र फोहोरी हुने दलमा, होइन? त्यसले गर्दा अब त्यो निर्णय चाहिँ एउटा निर्णय छ, त्यो निर्णयमा त्यो चाहिँ के हुन्छ सम्बन्ध छ। आज तपाईँले जुन निर्णय गर्नुहुन्छ त्यो निर्णयमा भोलि तपाईँ धर्मी हुने पवित्र हुने हुन सक्नुहुन्छ, या त आजको निर्णयमा तपाईँ भरि पोरी या त अधर्मी हुन सक्नुहुन्छ। त्यसकारण आउनुहोस् हामी यही लुगाको किताबमा एक दुईवटा कुरा हेर्छौँ अनि हामी सकि पनि हाल्छौँ, होइन? लुगाको किताब यही बाबु छोराकै कुरा गर्दाखेरि त्यहाँ पनि बाबु छोराकै कुरा छ। 15 अध्यायमा आउनुहोस्, हामीलाई थाहा छ यो के भन्छ, यो दृष्टान्त हामीलाई थाहा छ। लुगाको किताब 15 अध्याय भन्ने बित्तिकै हामीले त्यहाँ के पाउँछौँ, दृष्टान्तहरू पाउँछौँ स्वर्गको राज्यको विषयमा। 15 अध्यायको 67 मात्रै पढौँ है, 15 अध्यायको कति पद पढ्नुहोस् भने नि 11 पद पढ्नुहोस्। अनि उहाँले भन्नुभयो, कुनै एउटा मानिसका दुई छोरा थिए। अब अघि पनि दुईटा छोराको कुरा निस्क्यो, अहिले पनि यहाँ दुईटै छोराको कुरा हुँदैछ। अनि दुई बाह्र, अनि ती मध्ये कान्छो चाहिँले आफ्ना बाबुलाई भन्यो, पिताजी सम्पत्तिको मेरो भागमा पर्ने अंश मलाई दिनुहोस्। अनि उनले तिनीहरूका अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए। अब यहाँ यस्तो खालको दृष्टान्त छ, हामीलाई थाहा छ, यो हामीले सन्डे स्कुलमा पनि धेरै सुनेको, अनि हामीले यो सुनेर कतिजनाले हामीले प्रभुलाई पश्चाताप गरेर प्रभुलाई ग्रहण पनि गऱ्यौँ, कतिजनाले पश्चाताप गरेर रेस्टोर्ड पनि भयो, उनीहरू फेरि पनि के भए पछि परेका थिए। यही दृष्टान्त परमेश्वरको दासहरूद्वारा पवित्र आत्माले उहाँहरूलाई के गर्नुभयो, चलाउनु भयो, अनि पश्चातापी भएर उनीहरूले आफ्नो जीवनलाई आत्मीय जीवनलाई पुनर्स्थापन पनि गरेको छ, होइन? हामीमध्ये कतिजना, तीमध्ये म पनि एउटा, यही उडौ पुत्रको वचनद्वारा चाहिँ मैले पनि प्रभुलाई के गर्न सकेको, विश्वास अनि ग्रहण गर्न सकेँ। अनि यो एकदमै के हो, अति महत्त्वपूर्ण छ अनि हाम्रो जीवनसँग सम्बन्धित छ। यहाँ भन्दैछ दुईटा छोरा थिए एउटा बाउको, अनि बाउको छोरा हुन्छ, तर यहाँ चाहिँ कस्तो छ, कान्छोले चाहिँ भने भन्छ, होइन? अब कान्छोले हामीले गाउँ बस्तीमा अथवा हाम्रो अनुभव त पहिला चाहिँ को छुटिन्छ, छुटिनै पऱ्यो भने पनि हजुर जेठा छुटिन्छ नि त पहिला त, किनभने ऊ ठुलो भयो, उसले के गर्छ, उमेर भएपछि बिहा गर्छ, त्यहाँदेखि लो है अब भनेर बाउले नै उनीहरूलाई के गरिदिन्छ, लो त अब यता यो यति गरिदिन्छु, यहाँ बसेर लु गरे गरिखा भन्छ, होइन? स्वभाव त्यो स्वभाव, तर यहाँ चाहिँ भन्दैछ कसले पो भन्छ, कान्छोले पो यसरी गरे भन्छ। उसले के गर्न चाहे, छुट्टिन चाहे, डिभाइड भनेको छ त्यहाँ, डिभाइड अन्टु ध्यान इज लिभिङ, बाबुको सम्पत्तिलाई बिबाट भाग गरेर मलाई दिनुहोस् है। त्यसकारण अब यो भाग गरिनु भन्ने कुरा चाहिँ हाम्रो आत्मिक भाषामा हो भने चाहिँ यो चाहिँ के होइन, असल होइन, होइन? प्रभुले चाहिँ के गर्नुहुन्छ, जोड्नुहुन्छ। प्रभुको सिद्धान्त चाहिँ हो जोड, दुई तिनीहरू दुई के हुन्छन् अरे, एउटै हुन्छन्, एउटै शरीर हुन्छन् भनेर भन्छ, मण्डलीको सम्बन्धमा पनि, होइन? तर विभाजन भाग लाउनु भन्ने कुरा चाहिँ परमेश्वर वचनमा के हुन्छ, राम्रो होइन, है? त यहाँ यो छोरा कान्छोले चाहिँ के गरे अरे,
भाग लाउन इच्छा भए डिभाइड गर्नु भनेको विभाजन हो। त्यसकारण तब आज यसले यो पनि बताउँछ हाम्रो आत्मिक क्षेत्रमा, हाम्रो आत्मिक जीवनमा पनि कतिचोटि यस्तो खालको के हुन्छ छुट्टिने कुरा होइन, के भन्छ त्यसलाई डिभाइडिङ भनेको छुट्टी। हाम्रो परमेश्वरसँगको हाम्रो छुट्टाइ, परमेश्वर हाम्रो पारिवारिक जीवनमा पनि त्यस्तो खालको के हुनु बिछोड हुनु होइन, टुक्रिनु। हाम्रो आत्मिक जीवनमा पनि आत्मिक कुरामा हामी टुक्रिनु, हाम्रो व्यक्तिगत जीवनमा पनि परमेश्वरको कुरामा हामी के हुनु विभाजन हुनु है, यस्तो कुरालाई बताउँछ। त्यस कारण कहीँ मेरो हाम्रो यो सालमा होइन हाम्रो पारिवारिक जीवनमा हाम्रो आत्मिक जीवनमा परमेश्वरसँग सम्बन्ध हुनुपर्ने थियो, सम्बन्ध भएर अझ जोड प्रगाड हुनुपर्ने थियो, त्यसमा नि के आइदियो COVID-19 होइन, COVID-19 COVID-20, 21 पनि त्यसले के गरेर लग्यो, लिएरै लग्यो होइन। अहिले पनि के हुन्छ, के छ COVID-19 कोभिडको उसको एरामै छ, उसको के भन्नु समय नै छ। त्यसकारण हामीले के गर्नुपर्छ, मास्क लगाउनु है, अनि सोसियल डिस्टेन्सिङ गर्नु भनेर भन्नुभएको छ। अहिले हामीले पनि अलिक त्यो कुरा पनि याद गर्नु पर्ने रहेछ, के हो किन, किनभने प्रभुले नै भन्नुभयो राजाको दे छ सिजरको दे छ सिजरलाई देऊ, अनि प्रभुको दे छ प्रभुलाई। त्यस कारण हामीले पनि अब साह्रै सरकारी नियमलाई के गर्नु हुँदैन, चाहिँ गर्नु पनि नहुँदो रहेछ। त्यसले गर्दाखेरि सो द्याट सबै कुरा गरेर हामी चाहिँ के गर्ने हौ, एउटा परमेश्वरको महिमा गर्ने होइन। सरकारलाई पनि के भन्छ रोमी किताबमा भन्छ नि, तिमीले अधिक आफ्नो उच्च अधिकारीहरूलाई के गर मान, आदर गर, किनभने उनीहरू चाहिँ अधिकारीहरू अफिसर्सहरू मेजिस्ट्रेटहरू जोहरू राखिएको छ हाम्रै लागि भनेर भनेको छ रोमी किताब 13। त्यस कारण हामीले पनि एज अ गुड सिटिजन एउटा देशको उच्च नागरिकको हिसाबमा सरकारको नीति नियमलाई पनि पालन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँ भन्दैछ उसले त के गर्ने काम गर्यो, उसको सेल्फ विल अथवा उसको आफ्नो इच्छामा ऊ के गर्यो, ऊ जिउने भयो। अब हेर्नुहोस् है, आफ्नो इच्छामा जिउने हुँदाखेरि के भयो, उसले आफ्नो अब परिवार भनेको त एउटा मण्डली, परिवार भनेको एउटा के हो घर हो, त्यो घरको अधीनतामा ऊ आउन चाहेन होइन, मलाई दिनुहोस् म जान्छु भने पनि, म यहाँ बस्दिनँ डिसिप्लिनमा बस्दिनँ भने पनि, म तपाईँको स्वरहरू पनि सुन्नु मन लाग्दैन हो भने पनि, अहिले त्यस्तो छ नि होइन केटाकेटीहरू हाम्रो साह्रै कुरा मान्दैन। त्यस्तै मण्डलीमा पनि हामी कतिचोटि त्यस्तो हुन्छौँ होइन, आफ्नो इच्छामा जिउने। अब त्यस्तो मान्छेले चाहिँ के गरेछ, 13 पदमा पढिदिनुहोस् न, अनि धेरै दिन नबितिकन त्यो कान्छा छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति उडायो। अब यो उसको त कस्तो बाबु भएको रहेछ क्या, दिनले सायद त्यो बाबुको त्यो एउटा भलोपनमा उसले एडभान्टेज लिएको भनौँ होइन। अब यस्तो कुरामा बाउहरूले साह्रै के भन्दा सम्झाउँछ, के भएको अहिले यस्तो कुरा नगर्छौ, सानै छ सानै छ अहिले यस्तो कुरा नगर न भन्छन् कतिचोटि। बाउ बोल्दैन है, उसले के गर्छ बोल्दैन, दिन चाहँदैन, त्यसको मतलब। तर उसको यो कान्छो छोराको बाउ चाहिँ कस्तो रहेछ, एकदमै कस्तो भनौँ सोझो भनौँ कि अच्छा ठिक छ, एकै एप्लिकेसनमा उसको
बिल पास भइहाल्छ है भन्नुभयो। ल चाहियो तिमीलाई, ल अब उसको इच्छा त के रहेछ बाउले बुझिहाल्यो, अनि उसले के गर्यो भन्दैछ, दिए उसको जति हिसाबमा पर्ने कुरा उनलाई दिए। अब जब त्यो पाएपछि ऊ के भयो, के भयो अरे, देयर वाज एन्ड टुक हिज जर्नी इन्टु अ फार कन्ट्री। त्यो पाउने बित्तिकै यति खुसी भएर ऊ चाहिँ कहाँ गएछ, टाढो देशमा, टाढो देश भनेको मतलब टाढो ठाउँ भनेको भए त सायद कहाँ हुन्थ्यो, सिक्किममा हुने, सिक्किमभित्रै हुन्थ्यो, नाम्ची कहाँ गयो, नाम्ची गएको छ, तर ऊ त कहाँ गएछ, टाढो देश भनेको मतलब अब टाढो देश के मतलब विदेश, अर्कै ठाउँ, अर्कै सिटिजन, उसको इच्छा अर्कै सिटिजन भयो, उसको सिटिजनसिप अर्कै ठाउँमा भयो। अब अहिलेको भाषामा भनौँ भने विदेशी, विदेशी हो। अनि ऊ के भयो अरे, उसले आफ्नो यात्रा पनि सुरु गरिहाले। सायद तपाईँ र म पनि, हामी मान्छे यहीँ बसे तापनि, हामी मण्डलीभित्रै रहे तापनि, घरभित्रै रहे तापनि, हाम्रो मन चाहिँ कहाँ सायद कतिचोटि पुग्यो भन्नु हुनसक्छ, होइन म त बस्दिनँ हो यहाँ, म त अब कहीँ जान्छु, एउटा हुन्छ नि त्यस्तो। कतिचोटि हामी मनले विचारले पनि जान सक्छौँ, गयौँ होला, कतिचोटि हामी साँच्चै प्रकारले पनि हामी गयौँ होला, भागिन कोसिस गऱ्यौँ होला, है छुटिन कोसिस गऱ्यौँ होला। यहाँ पो सेपरेसनको कुरा आयो, उसले आफ्नो दाजुलाई पनि बिर्स्यो, उसको बाउलाई पनि बिर्स्यो, उ त के भयो टाढो देशमा है। हुनसक्छ 2021 साल परिस्थितिको कारण तपाईँ म पनि के भएको हुनसक्छौँ, टाढो भएको हुनसक्छौँ, होइन यिनै छौँ, भित्रै छौँ, तर पनि हामी सङ्गतिदेखि के भएका हुनसक्छौँ, टाढो हुनसक्छ। अनलाइनले हामीलाई के बनाइदिएको छ, टाढो बनाइदिएको छ, होइन अनलाइनले टाढो बनाइदिएको छ। अनलाइन सेवा भन्यो भने हामी थुप्रै नम्बर हुन्छ, अब त्यो त्यसमा आइहाल्छ नि कति कतिले पार्टिसिपेट गर्यो। फेरि अफलाइन सेवा लो यसपालि सेवा पनि छ भन्दाखेरि त फेरि के हुन्छ, अब यहाँ त तपाईँहरू त कम्ती नै हुनुहुन्छ, र कम्ती नै हुँदाखेरि पनि सायद पर्सन्टेजको हिसाबमा अलिक बेसी नै होला, हाम्रो बेरेकामा चाहिँ एकदम छ्याछ्याती भएको छ, पपुलेसन बेसी, एटेन्डेन्स कम्ती, त्यहाँ देखा परिहाल्छ। त्यस कारण अङ्कलले के गर्नुभयो, पछि पछि चाहिँ आज त सबै बोलाउनु भएको, बेरेकामा चाहिँ तिन हप्तामा मात्रै पालो आउँछ, बेरेका एज अ होललाई चाहिँ तिन भाग गरिदिएको छ, जम्मा 10 सेन्टर छ, 10 लोकल चर्च भनौँ न सेन्टर छ, अब त्यसलाई चाहिँ तिन भाग गरेको छ, अनि त्यो तिन भागमा जसले आउनु भनेर भन्नुभएको अस्ति आएर भनेर सबै आउनु 21 तारिक चाहिँ हो नि, अब त्यसै कारण उहाँले दिउँसो गर्नुभयो। अनि अहिले के भएको छ, हामीलाई सेवामा जान बहना पनि हुन्छ भएको छ, किन होइन अनलाइनमा भइहाल्छ, अनलाइनमा त जसो गर्दा पनि हुन्छ, किनभने खालि जोइन मात्रै गरेको हुन्छ, भिडियो चाहिँ अफै राखेको हुन्छ, ध्यान दिएर बस्दैछ कि, घुँडा टेकेर बस्दैछ कि, बा चुइगम खाँदै बस्दैछ कि, चिया खाँदै बस्दैछ कि, होइन त्यस्तो खालको एउटा क्या, त्यसले पनि एउटा के हुन्छ, हाम्रो सङ्गतिदेखि हामी टाढो भएको, छुट्टिएको। पहिला पहिला त निकै तृष्णा भएको थियो, किनभने सङ्गति जानै पाउँदैन, सङ्गति जाने इच्छा हुन्छ जानै पाउँदैन है, तर पछि अनलाइन जब खोलिएपछि चाहिँ विश्वासीहरू बिग्रियो, टाढो टाढो आफ्नै घरमा बसेर सोच, त्यस्तै प्रकारले तपाईँ र म पनि है, युरोपुत्र कान्छो कान्छोहरू जस्तै धेरैचोटि हामी सङ्गतिदेखि टाढो पनि भयौँ है, भयौँ अवश्य नै, त्यो कुरा म एक्सेप्ट गर्छु, एडमिट गर्छु, हामीले गर्नुपर्छ, तर परमेश्वरको चाहिँ चाहना छ,
टाढो भएको दिन छ भाउले टाढो हुनु जानु जाऊ जाऊ कहाँ जान्छौ होइन अनि यहाँ के भन्दैछ अब 14 पद पढ्नुस् त अनि देशले सबै खर्च गरिसकेपछि देश देशभरि ठुलो अनिकाल पर्यो र देशलाई अभाव पर्न थाल्यो परमेश्वरको हातमा छ सबै कुरा एउटा विश्वासी चाहिँ यदि उक्साँचो परमेश्वरको रगतको छाप उसमा दाम परेको छ भने संसारमा गए तापनि ऊ संसारमा सन्चोसँग बस्नु पाउँदैन यो छोरा टाढो देशमा गयो ऊ एकदमै खुसी छ तर के गरिदियो के भएछ त्यहाँ परिस्थिति अनिका अब अहिले अन कस्तो छ धनी धनी मान्छेहरू हुन्छ नि होइन धनी धनी जे पनि खाँदा हुन्छ जे पनि खानु सक्छ उसकोमा क्यापेसिटी छ पैसा छ त्यही तर के निकालिदियो उसको त्यो पैसा काम नलाग्ने बनाइ भयो उसको हेल्थ गयो स्पाइसी एकदमै डेलिसियस खाना पनि खानु सक्दैन एकदम दामी चामल पनि खानु सक्दैन के पो खानु पर्ने अरे मकैको चेङ्ला पो खानु कस्तो हो नि उसले सबै कुरा सक्छ नि त्यो अब कस्तो कस्तो दामी दामी चामलहरू छ नि होइन त्यो चामल खानु पाउँदैन त्यस कारण परमेश्वर चाहिँ के हुनुहुन्छ सर्वभौम भन्छ नि सोभरेन उहाँकोमा सबै कुरा गर्ने शक्ति छ त्यस कारण मान्छे केही पनि होइन तपाईँ म केही कोही पनि होइन तर हामी धन्यको भाग्यमानी हुन त भाग्यमानी नभन्नु भन्छ कि भाग्यमानी चाहिँ कसले प्रयोग शब्द प्रयोग गर्छ संसारको मान्छेले चाहिँ प्रयोग गर्छ भाग्यमानी हुनु भनै कति भाग्यमानी हो धनी ज्वाइँ पाए धनी बुहारी पाए भन्छ तर परमेश्वरले चाहिँ फेरि उसलाई के भन्छ धनीलाई के भनेको छ ए मूर्ख भनेर भन्छ भन्छ आज रात तेरो प्राण चाहिँ तँबाट फिर्ता लिइन्छ आमामामा यति थुप्रो बस के अरे भन्सार बनाएर भन्सार बनाएर क्या यसलाई भत्माउँछु अझै ठुलो बनाउँछु त्यसलाई त्यहाँ राख्छु यसो गर्छु भनेर इस्टिमेट बनाउँदा बनाउँदै पास हुने नपाइकन के भइहाल्यो उसको अर्डर आइहाल्यो ए मूर्ख त्यस कारण तपाईँ र म है चाहिँ त्यस्ता छैनौँ होइन धन्य चाहिँ मान्छेलाई के गर्छ परमेश्वरदेखि अलिक पर बुझ्नु चाहिँ हामी धनी छैनौँ कि त्यस कारण भनेको होइन हामी धनी छौँ तर के को धनी याको किताबमा चाहिँ परमेश्वरले संसारका गरिबहरूलाई केमा धनी बनाए भन्छ विश्वासमा धनी बनाए होइन तपाईँलाई म त विश्वासको धनी हो नि त अनि त्यो विश्वासद्वारा के पाएको छौँ हामीले अमेरिकाको सिटिजनसिप पाएनौँ अमेरिकामा सिटिजनसिप पाउनेहरूले अस्ति के भयो टोर्नेडोले एकैछिनमा 70,000 मान्छे छ्याप्पै भने हो तर तपाईँ र मैले यस्तो सिटिजनसिप पाएका छौँ जुन देशमा न टोर्नेडो न साइक्लोन न अर्थक्वेक न पेस्टिलेन्स होइन त्यहाँ के हुँदैन दुःख हुँदैन मृत्यु हुँदैन आँसु हुँदैन प्रकाशित भएको एक्काइस अध्यायमा भन्छ नि त्यो देशको मान्छे हो नि त त्यस कारण विश्वासमा धनी चाहिँ त्यो देशको लागि यो देशको लागि होइन त्यस कारण तपाईँ र म यहाँ विश्वासी भएन यहाँ चाहिँ धनी भयौँ भने नि हुनु खोज्यौँ भने के हुन्छौँ भने हामी परमेश्वरदेखि टाढा धनले चाहिँ परमेश्वरदेखि टाढा बनाउँछ भन्छ के म त्यो किताबमा हामी त्यो नपढेको छौँ तपाईँले पढ्न सक्नुहुन्छ पढ्नु भएको छ उनीहरूले के गर्छ अरे धनले मान्छेलाई हृदयभित्र हाम्रो हृदय चाहिँ नि छेड छेड बनाउँछ भनेको छ धनले चाहिँ अनि प्रभुले चाहिँ भन्नुभएको छ क्लियरमा धनी मान्छे चाहिँ स्वर्ग राजमा बस्नु चाहिँ त्यति
यति सजिलो हुन्छ जतिको चाहिँ कोड चाहिँ के भित्र बस्छ अरे सियोको त्यो नात्री भन्छ नि नात्री अब दिदी बहिनीहरूलाई थाहा हुन्छ ठुलाहरूलाई थाहा हुन्छ सानो सानो यङ केटाहरूलाई थाहै हुँदैन किनभने उसले सियो नै त चलाउँदैन के हो त्यो सियोको नात्री भनेर चाहिँ नात्री भनेर भन्छ भनेको एउटा सियो हुन्छ निडल हाम्रो अब अहिले त यस्तो खालको समय आयो कि त्यो सियो चलाउनै पर्दैन हाम्रो गरिबै घरानाको छोराछोरी हो भने पनि पेन फाट्यो भने के भएको छ अर्को पाइहाल्छ अर्को पाइहाल्छ हाटको दिनमा गएर आमाले बाबुले अर्को ल्याइदिइहाल्छ तर अब हामी हाम्रो बेलामा चाहिँ त्यस्तो थिएन साह्रो बेसी कुद्ने खेल्ने सुलसुले सुलसुले भन्छ नि अब अहिले त सुलसुले त के छ ऊ केमा जान्छ के भन्छ त्यो आज गार्डनहरू बनाइदिएको छ नि हो हजुर चिल्ड्रेन पार्क त्यो चिल्ड्रेन पार्कमा मजा मजाको स्टिलको हुन्छ स्विट स्विट उत्तान तल हुन्छ हाम्रो बेलामा त्यस्तो चिल्ड्रेन पार्क पनि थिएन चपलेटी ढुङ्गा हुन्थ्यो क्या अनि चपलेटी ढुङ्गामा के हुन्थ्यो चिप्ले बनाउनलाई बाँसको भालु बाँसको खबडा क्या भालु बाँसको खबडा चाहिँ थुप्रो बनेको झर्थ्यो अनि त्यो चाहिँ यहाँ मुनि लगाएर जानुपर्थ्यो दुईपल्टसम्म जाँदाखेरि के हुन्थ्यो पछाडि अर्कै भइहाल्थ्यो अब त्यस्तै घरमा जाँदाखेरि त भयो बेलुका भएपछि त्यो खोजेर फेरि त्यसलाई सिग्नेचर गर्नुपर्ने त्यति बेला सिग्नेचर गर्नुभएको कि टेलरकोमा लगेर त्यो भएन भने चाहिँ नानी उसले यस्तो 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 गरेर भक्लो खाएर अब त्यस्तो त्यो सियोको नाच्यो भने चाहिँ त्यो भित्र थाको सट्टै पसेर खिलाउने अन्त धनी मान्छे स्वर्गको राज्यमा प्रश्न चाहिँ सियोको नातिमा उठ छिर्नु सजिलो भने म त कस्तो अब इम्पोसिबल भनौँ न त्यो धनी मान्छेहरू चाहिँ एकदमै कम्ती मात्रामाले मात्रै मन पराउँछ त्यस कारण हामीले संसारको लिएर धनी होइन यो मान्छे धनी भयो क्या कान्छा हजुर एकैचोटि धनी भयो तर त्यो धन उसले के गर्न पाएन इन्जोय गर्न पाएन सकियो यस्तो पाराले सक त्यो ठाउँ जुन ठाउँमा उसले छा गरेर गएको त्यो ठाउँमा पनि उसले इन्जोय गर्नु पाएन के भयो त्यहाँ अनिकाल आयो पैसा छ अनिकाल आयो भने के गर्नु तपाईँले लकडाउन 2020 हेर्नुभयो नि होइन वाट्सएपहरू हेर्नु भएको थियो त्यति बेला इटली भन्ने देश चाहिँ यति धनी देश त्यो देशमा चाहिँ के भयो यति धेरै हाई मेडिकल फेसिलिटी भएको देश तर कोभिडको बेलामा यति धेरै मान्छे मऱ्यो अनि त्यहाँ देखाएको थियो पैसा चाहिँ उनीहरूले स्ट्रिटमा फ्याँकिदिएको क्या के गर्नु मान्छे त मर्यो आफ्नो परिवार त मर्यो पैसाले के गर्न सक्छ त्यहाँ हामी त्यसरी देखाएको त्यसले गर्दाखेरि यो कान्छा हजुरको माना त्यस्तै भयो अनिकाल आयो त्यस कारण तपाईँले मेरो आत्मिक जीवनमा पनि यो साल है हामीले थाहा गऱ्यौँ कति अनिकाल आयौँ कति अनिकालमा हामी पऱ्यौँ के को अनिकाल नम्बर वान सङ्गतिको अनिकाल नम्बर टू परमेश्वरको वचनको अनिकाल है हामीले चाहेर पनि छैन प्रार्थना पनि हामीले के हुनु थाल्यो होला कम्ती कम्ती हुनु थाल्यो होइन त्यस्तो खालको अनिकालपूर्ण जीवन हामीलाई बिताउनु पऱ्यो त्यसले गर्दाखेरि यहाँ भन्दैछ अनिकाल आयो अनि ऊ केमा पऱ्यो अरे घटीमा पऱ्यो त्यस कारण हाम्रो आत्मिक जीवनमा कति घटी हामीले अनुभव गऱ्यौँ होइन पहिलाको विश्वासी हुँदाको जीवन र यसपालिको जीवन अहिलेको जीवन तपाईँलाई कस्तो छ कतिको अन्तर छ होइन कतिको अन्तर छ यहाँ भयो अनिकाल अनि पन्ध्र भयो अनि त्यो गएर त्यस देशको एउटा नागरिक कहाँ टाँसियो अनि उसले त्यसलाई आफ्ना खेतहरूमा
सुँगुरहरू चराउन पठायो। अब हेर्नुहोस् त कान्छाहरू त अस्ति कस्तो लाछ भएर निस्केको थियो, क्या आवाजतिर निस्केको थियो, हिँडाइ पनि मेरो सहर पनि थियो होला होइन, मान्छेको अलिकति हुन्छ नि त्यस्तो, क्या जवान हो त्यस्तो खालको हुन्छ नि, अलिक गोजीमा छ भने उसको हिँडाइ अलिकति अर्कै प्रकारको, हेराइ अलिक अर्कै प्रकारको, उसको बोलाइ अलिक अर्कै प्रकारको। यो बिचाराको पनि यस्तै भयो, के भएछ अरे ऊ त त्यत्रो रुपियाँ लिएर धनवान व्यक्ति त के भयो भने एकैचोटि ऊ त त्यो देशमा त गयो, अर्काको अर्को देशमा त गयो, तर स्वदेशबाट ऊ धनी भएर गएको, त्यहाँ त के भएर गएछ अरे, अब के भन्ने अब माग्ने भएर गयो भन्दैछ, सुँगुरको चलाउनुको लागि पो उसले त एप्लिकेसन गर्यो भन्दैछ, अस्ति पैसा पाउने एप्लिकेसन गरेर उसले सबै कुरा पाएको, सबै कुरा जिरो भएर अहिले के को एप्लिकेसन गर्दैछ, जब जबको एप्लिकेसन गर्दैछ, के गर्नु लागि सुँगुर नि तपाईँको सुँगुर म चलाउँछु नि है। अब हेर्नुहोस् न एउटा इजरायल देशमा चाहिँ सुँगुरलाई चाहिँ बाइबलमा के भनेको छ, पुरानो नियममा तपाईँले गल्तीको लेबीको किताबमा गयो भनेदेखि त्यहाँ शुद्ध पशु र अशुद्ध पशुको कुरा पाउँछ, अनि त्यहाँ चाहिँ अशुद्ध पशुहरूमा चाहिँ र सुँगुर भनेर भनिन्छ, सुँगुर चाहिँ अशुद्ध पशु, अनि सुँगुर कहिले पनि चराउँदैन भन्छ, क्या इजरायलमा चाहिँ के चराउने काम हुन्छ, याकुबले के चलाउँथे हजुर, युसुफले आफ्नो बाबु चाहिँ फारोलाई अथवा फिरौनलाई इन्ट्रोडक्सन गर्दा के भन्छ, के भन्छ, यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ याकुब, उहाँहरू चाहिँ के हुनुहुन्छ, गोठाला हुनुहुन्छ, भेडा बाख्राको गोठाला भन्छ, अनि फेरि मिस्रीहरूले चाहिँ गोठालाहरूलाई चाहिँ के गर्थे अरे, घृणा गर्थे अरे भन्छ, गोठालाहरूलाई चाहिँ घृणा गर्थे, तुच्छ खान्थे, किनभने उनीहरूले गोठाला काम गर्थे, बुझ्नु त, अनि इजरायलले चाहिँ गोठाला चाहिँ के गरेको छ, भेडाको गोठाला गरेको छ, दाउद के को गोठाला थिए, भेडाको गोठाला थिए, अनि दाउदले भन्छ परमप्रभु मेरो गोठाला हुनुहुन्छ होइन, अनि भेडाको गोठाला भनेर भनेको छ, तर यहाँ त कान्छा हजुर त के को गोठाला भन्दैछ, सुँगुरको पो, सुँगुरको त गोठाला गर्नुपर्छ न, पर्दैन, पल दाजुले के भन्थे, ए पत्रोस दाजुले नुहाइदिएको भुनीलाई सुँगुरको माउ भनेको नि, नुहाई धुवाई छक्क भएर स्याम्पोले नुहाएर एकदम दामी तौलियाले पुष्पाष गरेर राख्यो भने पनि के हुन्छ अरे, एकछिनमा कहाँ जान्छ, हातमै जान्छ भन्छ हो, त्यस्तोलाई गोठाला गर्नु सक्छ, तपाईँले सुँगुरलाई गोठाला गर्नु सक्नुहुन्छ, तर यो सानो कान्छा भाइले के गरे, कान्छा हजुरले ऐस आरामसँग बाउको घरमा बसिरहेको टडक्क टाइममा उसको खाना टाइममा सुत्ने, तर विदेशमा गएर त के को भएछ, उसको टाइम नै सबै डिसब्यालेन्स भयो, उसको जब नै डिसब्यालेन्स भयो, काम पनि सुँगुर छ भने म त फेरि काम जुन कुरो परमेश्वरको वचनमा थिएन त्यही काम विरोध है। आज तपाईँले मैले 2021 साल पनि हाम्रो के भयो, सायद यस्तै त भएन कि होइन, हामीले कहाँ प्रभुको लोकहरूलाई चलाउँदै गर्नुपर्ने, प्रभुको शिक्षामा आफू हुनुपर्ने, प्रभुको शिक्षादेखि त हामी त पर गएर जुन कुरो अशुद्ध कुरो थियो त्यो कुरालाई पनि हामीले भा है त्यतातिर पो हामी गयौँ नि होइन, त्यसले गर्दाखेरि आज तपाईँ र मलाई यो पनि एउटा परमेश्वरबाट एउटा के छ, परमेश्वरले सम्झना गराउनु हुँदैछ, सुँगुरे जीवन जीवन पो भयो कि हाम्रो, सुँगुरे आदत पो भयो कि हाम्रो, जुन कुरो चाहिँ परमेश्वरले के गर्नुहुन्छ ना गर्नुहुन्छ, त्यही कुरो पो हामीले हाँ गऱ्यौँ कि होइन,
त्यसले गर्दाखेरि आज तपाईँ नै हो है यहाँ आएका छौँ एउटा निर्णयको बेसीमा भन्छु आउनुहोस् त यो कहाँ पाउँछ भने पुरानो नियम ल हामी आउनुहोस् यो चाहिँ योएलको किताबमा आउनुहोस् त योएलको किताब यो चाहिँ कहाँ पाउँछ भने तपाईँले यसया यर्मिया मिलाप इजिकेल दानियल होसे त्यहाँदेखि आउँछ आमोस त्यहाँदेखि आउँछ युएल है नयाँ यो किताब किन दिएको चौध पद पढ्नुहोस् त निर्णयको बेसीमा हजुर भिडहरूमाथि भिडहरू भिडहरू किनकि निर्णयको बेसीमा परमप्रभुको दिन नजिकै आएको छ अघि हामीले सुरुमा भनेको थियौँ होइन यो एउटा निर्णयको समय निर्णयको रात होइन हामीले कति निर्णय गरे भयो है तर आज चाहिँ एउटा सालको अन्तिम निर्णय मान्छेले है कतिजनाले मर्ने बेलामा के उनीहरूको के गरेर जान्छ भनिराखेर जान्छ क्या उहाँले उहाँको अन्तिम शब्द त्यो चाहिँ कहिले भोलि दिनौँ म त यसो यसो भनेको नि हौ उहाँले त भनेर भनेको त्यो याद हुन्छ नि त्यस्तै आज हामीले यो 2021 अब बिदा दिनु आँटै है दिँदैछौँ दिनको निम्ति आयौँ हाम्रा ती दिनहरू जो बिते कति सुखमा बिते कति दुःखमा बिते कति परमेश्वरको उपस्थितिमा बिते सङ्गतिमा बिते भने कति हामीले त्यो सङ्गतिलाई हामीले के गर्यौँ हामीले मूल्य दिएनौँ बेसङ्गतिमा हामीले बिताएको हुनसक्छ त्यस कारण आज हामी यहाँ भन्दैछ निर्णयको बेसीमा किनभने परमप्रभुको दिन नजिक आएको छ त्यस कारण परमेश्वरको दिन अब एकदमै नजिक छ के ठिक 2022 परमेश्वरको आगमन हुनु पनि सक्छ या त 2022 तपाईँ र मेरो बोलावट पनि हुनसक्छ जस्तो 2021 तपाईँहरूको बिचबाट हाम्रो प्रिय प्रभुको दास है लाई बोलाउनु भयो होइन बोलाउनु के सोचेको थियौँ हामी उहाँले पनि सोच्नु भएको थियो उहाँको परिवारले सोच्यो मण्डलीले सोचेको थियो र दाजु अगाडिको ठुला बडाहरूले सोचेको थिए परमेश्वरले ठहराउनु भएको थियो तर उहाँले आफ्नो त्यो निर्णय चाहिँ कस्तो पाराले गर्नुभएछ कस्तो पाराले गर्नुभएछ त्यो जेठा दाजुले जस्तै गर्नुभएछ जानिन भने तर फेरि उसलाई पस्ताएर फेरि उसले के गरे गएर काम गरे त्यस कारण पश्चातमा चाहिँ के छ पश्चातमा चाहिँ आशिष तपाईँ र हामी चाहिँ यहाँ छौँ आज भनेदेखि यो के हो के को कारण तपाईँ र मेरो पश्चातले पनि परमेश्वरको वचन सुन्नुभयो हामीले सुन्यौँ मान्छे पापी हुँदो रहेछ जन्मको पापी कोही पनि धर्मी हुँदैन रहेछ संसारको आफ्नो धार्मिकताले व्यवस्थाको धार्मिकताले मान्छे कोही पनि शुद्ध हुँदैन के हुँदैन रहेछ धर्मी हुँदैन रहेछ तर परमेश्वरले प्रबन्ध गरिदिनु भएको मुक्तिलाई विश्वास गर्दाखेरि एउटा पापी मान्छे पनि के हुँदो रहेछ धर्मी हुँदो रहेछ यसकारण त्यो धर्मी बनाउने एउटा प्रयोजन परमेश्वरले प्रबन्ध गरिदिनु भयो प्रभु यीशु मसीहद्वारा जसले पाप गर्नु भएन जसमा पाप थिएन जसले पाप के हो जान्नु हुँदैन तर हाम्रो निम्ति के बनिदिनु भयो उहाँ पाप बनिदिनु भयो तपाईँले मेरो श्राप हाम्रो त श्राप त कहाँ थियो यहाँ थियो जुन दिन हाम्रो मृत्यु हुन्छ त्यो दिन हामी कहाँ हुनेवाला थियौँ अनन्त अग्नि तर त्यो श्राप परमेश्वरले नै दिनुभएको श्राप हो त्यो तर त्यो परमेश्वरले दिनुभएको श्राप चाहिँ परमेश्वर आफै नै के गरिदिनु भयो उठाइदिनु भयो त्यस कारण आज तपाईँ हामी यहाँ छौँ त्यो निर्णयको कारणले आज हामी यहाँ छौँ
त्यो पश्चातापको कारणले आज यस कारण मान्छे को छैन के भन्छ सामेल गीतामा होला होइन कुन मान्छे चाहिँ पाप बिना छ भन्छ त्यस कारण हामी हरेक प्रभुलाई पाएर पनि हामीले के गरिरहेको हुन्छौँ यो कान छ हजुर जस्तै हामीले हाम्रो आफ्नो सेल्फ विल आफ्नो स्व इच्छा परमेश्वरको इच्छा होइन तर आफ्नो इच्छामा जिउने हुँदाखेरि हामीले के गरिपठाउँछौँ परमेश्वरलाई बेची पठाइदिन्छौँ नि हौ धेरै चोटि होइन कसले पनि बेचे पुरानो नियममा कसले बेचे एसाउले बेचे त्यस कारण उसको नामै के भयो एसाउ साउ भन्छ नि मान्छेलाई मन परेन भने बाउ आमाले के भन्छ प्रभुलाई पापहरूले त भन्दैन होला कि नपापहरूले त के भन्छ यो साउले गर्दाखेरि भन्छ नि होइन त्यो विचारहरूलाई थामी नसक्नु भएको होला नि त्यो त्यस कारण ए साउले चाहिँ परमेश्वरलाई बेची पठाए भनौँ न उसले आफ्नो जेठो अधिकार बेची पठाए उसले आफ्नो के बेची पठाए आशिषलाई बेची पठाए अनि उस पछि आएर एउटा राजाले पनि बेची पठाए कुन राजामा इजरायलको एउटा राजा अहब भन्ने राजाले पनि बेची पठाए अनि उसको विषयमा भन्छ अहब जस्तो दुष्ट मान्छे चाहिँ अरू कोही छैन जसले चाहिँ आफैलाई केमा बेचे अरे आफैलाई बेची भन्छ धनको लोभमा बेचे उसले चाहिँ आफै छ अनि यता आएर पुरानो नयाँ नियममा आएर कसले पनि बेचे फेरि उनीहरूले त आफैलाई मात्रै बेचेको थियो तर नयाँ नियममा एउटा व्यक्ति आयो एउटा चेला आयो जुनले जुन चेलाले चाहिँ के गरे अरे प्रभुलाई नै बेचिथे यस कारण तपाईँ र मैले बा हामीले आफैलाई बेच्यौँ कि यसले जस्तो खानेकुरामा भोक लाग्दाखेरि बेची पठायौँ कि होइन यस्तो हुन्छ नि तर पनि स्टिल धेरै छ हो प्रभुको लोभहरूलाई प्रभुमा चाहिँ अझै त्यहाँ आशा छ सबै कुरा सकिन्छ तर परमेश्वरको अनुग्रह चाहिँ दया चाहिँ सकिँदैन कहिलेसम्म सकिँदैन जबसम्म प्रभुको अनुग्रहको ढोका चाहिँ खुला हुन्छ नुहको जहाजको ढोका त्यति बेलासम्म खुला थियो जति बेलासम्म के जानु थियो सबै परमेश्वरको प्रबन्धमा भएको जोडा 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 पशु पक्षीहरू अनि अन्तमा को जानु थियो नुह उसको जान तिन छोरा तिन बुहारी त्यति बेलासम्म त्यति ढोकाको ए नुह त्यो जहाजको ढोका खुला थियो त्यस्तै अहिले पनि खुला नै छ आजसम्म 2021 सालको 31 तारिक डिसेम्बरको रातसम्म पनि खुला छ त्यो ढोका तर यदि हामी त्यो निर्णयको बेसीमा पश्चाताप भएर आयौँ भने त्यस कारण यहाँ भन्दैछ निर्णयको बेसीमा धोइराको धोइरा छन् भने धोइराको धोइरा भनेको मतलब धेरै नै मौका पाउने रहेछ भनेको है आज हामी यहाँ धेरै छौँ कति होला करिबन 60-70 होला हामी सबैलाई मौका रहेछ यो वचन धोइरोको धोइरो भनेको धोइरो भनेको कति हो मान्छे दुईजना भनेको होइन धोइरो भनेको चाहिँ गन्ती नै गर्न सकेन भने नसक्ने भनेको नि त्यस कारण आज यस भवनभित्र हामी जो जति आयौँ हामी सबैले यदि पश्चाताप गरेर निर्णय गऱ्यो भने परमेश्वरले के गर्नेवाला छ हामीलाई फेरि पनि दिनेवाला छ फेरि पनि हामीले मौका पाउनेवाला छौँ त्यस कारण अब हामी एक दुईवटा पद पढ्छौँ है र यहाँ हामी आउनुहोस् त हाम्रो पाठ लुका किताब 15 त्यति गरिसकेर है अब उपाय छैन ऊ त मर्ने बेला भयो भोकले ऊ त ग्रसित भए भन्छ होइन ऊ त सुँगुर चलाउने देऊ न हो काम भन्छ त्यो कामै होइन सुँगुरलाई कसैले पनि चलाउँदैन है कि त छाडा छोडी छ रौली बजारमा त पहिला त्यो चर्च नबनिँदा चाहिँ नि
त्यहाँ हामीले काम गर्ने मौका पायौँ कि त्यो चर्च बनाउँदा त्यो खोलामा ढुङ्गा त्यहाँ गर्नु कस्तो खालको नि अब त्यो परमेश्वरकै सेवा भएको खण्डमा चाहिँ हामीलाई एउटा हो क्या भनेर न त आमामा गनाएर छैन नि अब त्यो त्यस्तो चिज फेरि त्यो प्लेटमा आयो भने चाहिँ फेरि के हुन्छ त्यो अघिको बनाएको सब कहाँ गयो गयो कस्तो चिज हो त्यो संसार त्यस्तै छ क्या टेम्पटेसन हामीलाई परीक्षाहरू त्यस्तै हुन्छ टेम्पटेसन इज अलवेज ब्युटिफुल भन्छ कि परीक्षा चाहिँ साह्रै सुन्दर हुन्छ अरे क्या होइन हाम्रो बोजू हवा बोजू के भन्छ त्यसै होइन नि त खाएको त्यसै खाएको होइन नि त मृत्यु छौ मृत्यु बस बरु म दिउँलानी भनेर खाइदिएको त्यस कारण तपाईँसँग आज हामी हाम्रो प्यारालाई हामीले गुमाउनु पर्दैछ है हामी पनि एक दिन गुमिन्छौँ हाम्रो प्यारालाई रोइदिन्छ होइन त्यो यस्तो छ कि थामेर सक्दैन नि त्यस कारण पहलले भन्छ धीर सहनशीलता विश्वासको फलहरू आत्माको फलहरू चाहिँ धीरज सहनशीलता परमेश्वरले हामीलाई दिनुहुन्छ हामी आफै चाहिँ सक्दैनौँ अब सत्र पद पढिदिनुहोस् त एउटा आशा यहाँ आउँछ जब त्यो होसमा आयो जब त्यो होसमा आयो तब त्यसले भन्यो भन्यो मेरा पिताका कति ज्यादा नोकरहरूले उब्रो पाप्रो हुने गरी रोटी पाउँछन् तर म चाहिँ भोकले नाश भइरहेछु होसमा एउटा परमेश्वरले राखिदिनुभएछ तपाईँ र म परमेश्वरका जनहरूलाई पनि परमेश्वरले एउटा लास्ट अल्टिमेट लास्ट एउटा अप्सन भनौँ न उपाय राखिदिनु भएछ केमा आउनु होसमा त्यस कारण जो जो होसमा आए उहाँको आज त्यहाँ आए सानो भवनको भित्र आइपुगे होसमा भएका जानुपर्छ हौ आज त अन्तिम तारिक हो आज त प्रभुलाई सबै कुरो मिलाउनु पर्छ अन्त ब्याङ्कको मान्छेले भने जस्तो नि क्लियरेन्स पाउनको लागि चाहिँ सबै ड्युजहरूलाई के गर्छ दिएर लु कति छ हौ मेरो हेरिदिनुहोस् त कति रहेछ मेरो बाँकी त्यति रहेछ ल त्यति चुक्ता गरे हुन्छ अब टाउको ह भने जस्तो आज राति हामी तपाईँ हामी आयौँ केको लागि आएको छौँ होसमा यो मान्छेको होस खोले धन्न होस खोलेर के गरे अरे घरका सबै कुरा सम्झे मेरो घरमा कमलाहरूले उब्रो पाब्रो खान्छ खाएर उब्रो फाब्रो हुन्छ तर म त यहाँ के गरिरहेको छु अभावले मरिरहेको छु होइन अब म कहाँको मान्छे म यहाँ कहाँ आएको होसमा आउनु भनेको छ त्यस कारण तपाईँ र म पनि हामीले के प्रण गऱ्यौँ होइन प्रभु 2021 साल तपाईँले आयु दिनुभयो भने म के गर्छु के गर्छु के गर्छु भने तपाईँले के भन्नुभयो अन्त होइन कति जोससँग तपाईँले भन्नु तर के भन्यो त्यो परिस्थितिले आफ्नो कमजोरीले हामीले ती कुराहरूलाई के गरिपठायौँ भोलि पठायौँ तर है डिसेम्बर आउँदैछ है 31 तारिक भन्दाखेरि हाम्रो के भयो अलिअलि होस् आयो नि होइन होस् भोलि त्यस कारण आज यहाँ भन्दैछ जब ऊ आफूमा आयो उसको होस खुले तब उसले के गरे अरे घरको सबै कुरालाई सम्झे तर म चाहिँ यहाँ मर्दैछु म चाहिँ यहाँ के हुँदैछु उसले चाहिँ के सम्झे आफैलाई चाहिँ म चाहिँ यहाँ मर्दैछु प्रभुको कामलाई मैले यसो गर्नुपर्ने थियो तर म त यहाँ आज मर्न आँटेँ एउटा मर्ने मान्छेले एउटा लापरवाही मान्छेले कुनै के सम्झिन्छ भन्ने बेलामा सम्झिन्छ होइन सम्झिन्छ प्रभुले सम्झिने मौका दिनुहुन्छ ऊ त यहाँ मर्दैछ मर्नु भन्ने कुरा न कस्तो तितो कुरा मृत्यु भन्ने कुरा है अनि उसले यहाँ आफैलाई मरेको सम्झिँदैछ तर धन्न
भन्न त्यो मरण मरणतुल्य अवस्थादेखि उसले के पाउँछ, उसले सोच्यो क्या, उसको रियलाइजेसन उसले सोच्यो, तर सोचेर त्यतिकै बसेन। हामीले चाहिँ धेरैचोटि हामी सोच्छौँ कि तर त्यतिकै बसिरहन्छौँ, है म त्यसो गर्नु हुँदैन नि हो, म त्यसो गर्नु हुँदैन नि भनेर हामी आफैमा बस्छौँ, तर हामीले के गर्दैनौँ, परमेश्वरका आउँदैन होइन, परमेश्वरका अगाडि आएर हामीले परमेश्वरलाई सामूहिक रूपमा मण्डलिक रूपमा हामीले गऱ्यौँ भने चाहिँ त्यो चाहिँ हो के हो आफ्नो पश्चता। तर आफूमै सोच्यौँ सोच्यो सोचि पठायो भने चाहिँ के हुन्छ, त्यो एक्सन भएन अथवा काम भएन भने चाहिँ त्यो चाहिँ के भएन, एप्रुभल भएन अथवा परमेश्वरले पनि त्यसलाई के गर्नु सक्दैन। यहाँ के भन्छ, अब 18 पद पढिनुहोस्। म उठेर मेरा पिता कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, र अब उसो तपाईँको छोरो भनिन लायकको म छैन, मलाई तपाईँका ज्यालादार नोकरहरू मध्ये एउटा चाहिँ बनाउनुहोस्। उसले आफैलाई सोच्छ, यो चाहिँ उसले सोचेको है, आफैले सोच्छ के भयो ऊ अघि उसले म यस घरको कान्छा अधिकारी हो, यस घरको सम्पत्तिको म अधिकारवाला हो भनेर सुरु गरेको थिएँ, अब चाहिँ ऊ चाहिँ के भन्दैछ, म त ज्यादा नोकरहरू मध्येका एउटा बनाउनुहोस् न ल। अब ऊ कहाँ गयो, उसको घमन्ड उसको अहम उसको सबै कुरा अब सक्यो, किनभने ऊ अब मर्न आँटेको छ, बुझ्नु त मर्न आँटेको छ। त्यस कारण हामीले पनि कतिचोटि भन्छौँ नि, प्रभु अब म मर्दैछु, मलाई स्वर्गभित्र मात्रै पस्ने भए पनि हुन्छ भन्छौँ नि हामीले होइन, स्वर्गमा पस्नु मात्रै नरकको दण्डदेखि चाहिँ बाँच्नु भयो भने भयो भनेर हामीले कतिचोटि के गर्छौँ, हाम्रो विचार त्यस्तो हुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो स्वर्गको त्यहाँ बनाउ बस्नको निम्ति मात्रै बनाउनु भएको होइन, उहाँको चाहिँ इच्छा चाहिँ के छ, के हुने इच्छा गरेको छ, उहाँले हामीलाई के सोच गर्नुभएको छ, तिमीहरू त के भन्छ राजकीय पूजाहारी गिरीको एक समाज, प्रकाशित वाक्य एकाध्याय अनुसार तिमीहरू चाहिँ ए एकाध्याय पाँच अध्याय एकाध्याय भन्छ पाँच अध्याय भन्छ तिमीहरू चाहिँ राजाहरू र पुजारीहरू भनेर भन्नुभएको छ। त्यस्तो बनाउन चाहनु भएको छ तपाईँ, म चाहिँ के भयो के चाहन्छौ, स्वर्गमा बस्नु एउटा कुनामा पनि भयो भनेर हामी ढुक्क पर्छौँ। अनि त्यो चाहिँ कस्तो अरे, एउटा नानीले 20, 50, 20, 17 भयो भनेको जस्तो मलाई, त्यो 17 मात्रै पाउने आशामा टेस्ट गऱ्यो भने कति पाउँछ उसले, 17 पाउँछ, तलतिर जान्छ नि उसको ह्यान्ड राइटिङमा जान्छ, बुझ्दैन कति कोरेको हुन्छ, 13 पुग्छ अन्त कहाँ भएको। त्यस कारण परमेश्वरको इच्छा चाहिँ हामीप्रति त्यस्तो छ। त्यस कारण उनले त यहाँ के भन्दैछ, तपाईँको छोरा भनिने पनि म लागेको छैन, त्यस कारण मलाई के बनाउनुहोस्, मेक मी एज वान अफ दाई हायर्ड सर्भेन्ट, एउटा किनेको अथवा एउटा रोज दिने एउटा नौकर सर बनाउनुहोस्। यति साह्रो ऊ के भयो, आफूलाई दिन नम्र माथि चाहिँ गिभ मी मलाई देऊ बाबु भन्दै, अब के बनाउनु केमा पुग्यो उसको अवस्था, मेक मी मलाई बनाउनुहोस्। त्यस कारण यो पश्चाताप चाहिँ परमेश्वरले बाबुले सुन्नु भयो, अनि उहाँले के बनाउनु भयो अरे, एउटा नोकर बनाउनु भयो भएन, उहाँले त के गर्नुभयो अरे, यहाँ तल एकैचोटि आउनुहोस् त 22 पद पढिनुहोस्। तर बाबु चाहिँले आफ्ना दासहरूलाई भने, सबभन्दा बढिया पोषक निकाला र उसलाई पहिराइदेऊ, अनि उसको हातमा औठी